Hello students, welcome to the channel. आजको हाम्रो टपिक छ रिमाइन्डर थ्योरम र यो एकदमै इम्पोर्टेन्ट थ्योरम छ र भेरी हेल्पफुल थ्योरम हो। यो थ्योरमको हेल्पबाट हामी कुनै पनि पोलिनोमियल्सहरूलाई डिवाइड गरेर रिमाइन्डरहरू हामी डाइरेक्टली इन अ फ्यु स्टेप्स निकाल्न सक्छौँ। प्रिभियसली हामी लङ डिभिजन मेथड गर्नुपर्दै थियो, तर अब यो थ्योरमको हेल्प लिएर हामी त्यो डिभिजन गर्नु पर्दैन, हामी डाइरेक्ट रिमाइन्डर निकाल्न सक्छौँ। ओके, सो यो भिडियोमा चाहिँ हामी आज यो थ्योरमको स्टेटमेन्ट र यसलाई म सिम्पल एक्सप्लेनेसन पनि गर्नेछु एन्ड देन हामी प्रब्लम्सबाट यो थ्योरमलाई एकदमै क्लियर गरिहाल्नेछ। ओके, हामी यहाँनिर यो थ्योरमलाई कसरी एप्लाई गर्ने यो पनि सिक्छ। सो लेट्स बिगिन। सो रिमाइन्डर थ्योरमको स्टेटमेन्ट रहेछ के रहेछ भन्दाखेरि इफ अ पोलिनोमियल p अफ x इज डिभाइडेड बाई लिनियर पोलिनोमियल x माइनस a देन रिमाइन्डर इज p अफ a भन्दैछ। ओके, सो सिम्पल ल्याङ्ग्वेजमा यो के हो भन्दाखेरि हामीसँग एउटा पोलिनोमियल छ अरे, इफ p अफ x हामीसँग एउटा पोलिनोमियल छ र यसलाई डिभाइड गऱ्यौँ अरे हामीले अर्को एउटा लिनियर पोलिनोमियल से g अफ x। ओके, पोलिनोमियललाई हामी यसरी डिनोट गर्छ, डिफ्रेन्ट पोलिनोमियल हो। फर्स्टको यो हाम्रो पोलिनोमियल हो, यसको डिग्री 1 अर 1 भन्दा ठुलो हुनु पनि सक्छ। र नेक्स्ट पोलिनोमियल त हाम्रो लिनियर पोलिनोमियल g अफ x लिनियर हो, यसको डिग्री 1 हुनु पर्यो। ओके, सो यो डिभाइड गर्दाखेरि चाहिँ देन रिमाइन्डर चाहिँ कति हुन्छ अरे भन्दाखेरि भेरी इम्पोर्टेन्ट रिमाइन्डरलाई म आर लेख्दैछु। आर इक्वल्स टु चाहिँ के हुँदो रहेछ भन्दाखेरि पी अफ 0 अफ जी अफ एक्स। एकदमै सर्टमा लेख्दैछु म, त्यो होल थ्योरम नै यदि ल्याङ्ग्वेजमा बुझिहाल्छ। रिमाइन्डर चाहिँ कसरी दिँदो रहेछ भन्दाखेरि चाहिँ रिमाइन्डर हामी निकाल्दो रहेछ सिम्पल p अफ 0 अफ g अफ x। 0 अफ पोलिनोमियल त हामीले पढेको छौँ, 0 मिन्स सिम्पली हामी g अफ एक्सलाई 0सँग इक्वेट गरेर त्यो भेरिएबलको भ्याल्यु निकाल्छ, द्याट इज 0। ओके, र g अफ x यहाँनिर लिनियर पोलिनोमियल हो, हामीसँग एउटा मात्रै त्यस्तो भ्याल्यु निक्लिन्छ, सो 0 एउटा मात्रै हुन्छ र त्यो भ्याल्यु हामी यहाँ हालेर त्यो पोलिनोमियलको भ्याल्यु एट द्याट भ्याल्यु जति हुन्छ त्यति नै हाम्रो रिमाइन्डर हुन्छ। ओके, सो म क्वेसन्सको हेल्पबाट यो थ्योरम एकदमै क्लियर गरिदिइहाल्छु। सो हाम्रो स्टेटमेन्ट त यो थियो, सर्ट फर्ममा हामी यसरी लेख्छ है, रिमाइन्डर इज इक्वल्स टु p अफ 0 अफ g अफ x। ओके, p अफ 0 अफ g अफ x भनेर हामी भन्छ। म यहाँनिर यो थ्योरमको एसेन्स किन यो यति साह्रो हेल्पफुल छ यो पनि देखाउँछु। सो हामीसँग एउटा क्वेसन छ। ओके, क्वेसन्स रहेछ हामीसँग, रिमाइन्डर निकाल्नु भन्दैछ p अफ x जुन यो पोलिनोमियल छ यसलाई डिभाइड गरेको रहेछ g अफ x द्याट इज x प्लस 1ले। ओके, डिभाइड गर्दाखेरि रिमाइन्डर कति हुन्छ हामीलाई फाइन्ड आउट गर्नु भन्दैछ। सो हाम्रो प्रिभियस नलेजको हिसाबमा गर्नुपर्दा त हामी यसलाई लङ डिभिजन मेथडबाट पहिले डिभाइड गर्छौँ। ओके, एन्ड देन हामी रिमाइन्डर निकालेर रिमाइन्डर देखाउँछौँ। जस्तै हामी के गर्छौँ भन्दाखेरि 3x स्क्वायर प्लस x माइनस 1 यो हाम्रो पोलिनोमियल छ र यसलाई डिभाइड गर्दैछ x प्लस 1ले, राइट। सो हामी यहाँ अगाडि 3x स्क्वायर रहेछ, रफमा यतापट्टि साइडमा हामी के गर्थ्यौँ भन्दाखेरि यतापट्टि हामी गर्थ्यौँ जुन यो 3x स्क्वायर छ 3x स्क्वायरलाई डिभाइड बाई x गर्थ्यौँ। सो 1x क्यान्सल, हामीसँग आयो कति आउँछ यो 3x। सो फर्स्ट टर्म यहाँ क्वेसनमा हाम्रो 3x हुँदो रहेछ र 3xले हामीलाई xसँग मल्टिप्लाई गर्दाखेरि हाम्रो 3x स्क्वायर आउँछ, फेरि 3xले 1लाई मल्टिप्लाई गर्दाखेरि 3x आउँछ, 3x इन्टु 1 3x, अनि हामी साइन चेन्ज गरिदिन्छ माइनस 3x माइनस 3x स्क्वायर माइनस 3x स्क्वायर 0 क्यान्सल। सो x माइनस 3x चाहिँ हामीसँग हुन्छ माइनस 2x एन्ड माइनस 1। फेरि हामी के गर्छ लङ डिभिजन मेथडबाट गर्दैछ, माइनस 2xलाई फेरि डिभाइड गर्छ बाई एक्सले। सो x क्यान्सल, लेफ्ट भयो हामीसँग माइनस 2। सो सेकेन्ड टर्म हुँदो रहेछ माइनस 2। सो माइनस 2 इन्टु x गऱ्यो भने हामीसँग माइनस 2x आउँछ, माइनस 2 इन्टु 1 गऱ्यो भने माइनस 2 आउँछ। ओके, सो साइन चेन्ज गरेर प्लस, यहाँ पनि प्लस बनायो, माइनस 2x प्लस 2x क्यान्सल एन्ड 2 माइनस 1 इज 1। सो रिमाइन्डर हाम्रो कति आयो 1 आयो। ओके, लङ डिभिजन गर्नुपर्दाखेरि हामी यति सल्भ गरेर लेख्थ्यौँ, देयरफोर रिमाइन्डर इक्वल्स टु चाहिँ हाम्रो हुँदो रहेछ 1, यसरी फाइन्ड आउट गर्थ्यौँ। तर यही क्वेसनलाई हामीले यदि रिमाइन्डर थ्योरम एप्लाई गर्यो भने हामी फ्यु स्टेप्समै रिमाइन्डर निकाल्न सक्छ।
हामीलाई यत्रो लङ डिभिजन गरिरहनु पनि पर्दैन। हामी रिमाइन्डर थियोरमको हेल्पबाट यो 1 जुन रिमाइन्डर निक्लेको छ यो फ्यु स्टेप्समै निकाल्न सक्छ। जस्तै सेम क्वेसनलाई म रिमाइन्डर थियोरमबाट गर्दैछु र हाम्रो रिमाइन्डर कति आउनुपर्छ 1 आउनुपर्छ। सो यही क्वेसनलाई हामी अब रिमाइन्डर थियोरमबाट गर्दैछौँ। ओके, रिमाइन्डर थियोरमबाट कसरी गर्ने यो क्वेसनबाट? फाइन्ड रिमाइन्डर व्हेन p of x is divided by g of x by using रिमाइन्डर थियोरम। ओके, रिमाइन्डर थियोरम। अब हामी लङ डिभिजन गर्दैन, त्यो लेन्दी प्रोसेसमा जाँदैन। अब हामी रिमाइन्डर थियोरम युज गरेर यसलाई फ्यु स्टेप्समै हामी रिमाइन्डर निकालिहाल्छ। ओके, सो यहाँ p of x को हामीसँग के छ? हामीसँग p of x कति छ भन्दाखेरि p of x हामीसँग दिएको रहेछ 3x² प्लस x माइनस 1, राइट? एन्ड g of x कति छ? g of x दिएको छ हामीसँग x प्लस 1। अब हामीलाई याद छ रिमाइन्डर थियोरमबाट, बाई रिमाइन्डर थियोरम r इक्वल्स टु के हुन्छ? p अफ प्रिभियस हामीले अगाडि डिस्कस गरेको छौँ, रिमाइन्डर इज गिभन बाई p अफ 0 अफ g अफ x भन्दैछ। त्यसो गर्दा फर्स्टमा हामी यो g अफ x को 0 निकालिहाल्छ। 0 कसरी निकाल्छ? सिम्पल g अफ x लाई हामी 0 सँग इक्वेट गर्नु पर्यो। नाउ g अफ x इक्वल्स टु 0। ओके, g अफ x भनेको हामीसँग छ x प्लस 1 इक्वल्स टु 0। सो which implies x equals to minus 1, x equals to minus 1. Then remainder is given by, then remainder equals to हाम्रो p of के थियो? 0 of g of x, 0 of g of x थियो। so 0 of g of x कति आयो? minus 1 आयो, which is equals to अब यही पोलिनोमियलमा हामी इन प्लेस अफ x माइनस 1 सब्स्टिट्युट गरिदिन्छ। यो हामीले भेल्यु अफ पोलिनोमियलमा सिकेको छ 3 माइनस 1 स्क्वायर प्लस अगेन x माइनस 1 माइनस 1। ओके, सो 3 into minus 1 square is 1, here minus 1 again minus 1, so 3 minus 1 is minus 2, 3 minus 2 is 1। सो हामीले सिम्पल यहाँनिर रिमाइन्डर पाइहाल्यो, द्याट इज 1। अगाडि हामीले यही क्वेसनलाई लङ डिभिजन गर्दा पनि हाम्रो रिमाइन्डर 1 आएको थियो र हामीले रिमाइन्डर थियोरम युज गरेर पनि 1 नै पायौँ। सो इजिली हामी रिमाइन्डर निकाल्नु सकिहाल्छ, हामीले लङ डिभिजन गरिरहनु पर्दैन। यो थियोरमबाट हामी रिमाइन्डर निकाल्नु सक्छ। ओके, हामी फ्यु क्वेसन्स अझै डिस्कस गर्नेछौँ र यसलाई एकदमै क्लियर गर्नेछौँ। ओके, सो क्वेसन्स हामीसँग रिमाइन्डर निकाल्नु भन्दैछ। p अफ x लाई चाहिँ g अफ x डिभाइड गर्दैछ भन्दैछ। p अफ x हामीसँग यो पोलिनोमियल छ र g अफ x अनदर पोलिनोमियल। ओके, सो रिमाइन्डर थियोरमको हेल्पबाट हामी यो सल्भ गर्छ। अब हामी लङ डिभिजन गर्दैन। अब सो फर्स्ट स्टेप त रिमाइन्डर थियोरमले हामी के भन्छ भन्दाखेरि 0 निकाल्नु पर्यो g अफ x को। ओके, सल्युसन हामी गर्दैछ g अफ x इक्वल्स टु 0 गर्छ। सो g अफ x भनेको हामीसँग छ x प्लस 1 इक्वल्स टु 0। सो यसो गर्दाखेरि हाम्रो x इक्वल्स टु माइनस 1 आयो। देन रिमाइन्डर इज गिभन बाई, देन रिमाइन्डर इज गिभन बाई p अफ माइनस 1। ओके, सो p अफ माइनस 1 ले दिइहाल्छ। p अफ 0 अफ g अफ x थियो, 0 अफ g x हामीसँग माइनस 1 छ। सो p अफ माइनस 1 मिन्स हामीले जुन p अफ x को भ्याल्यु थियो त्यसमा इन प्लेस अफ x अब माइनस 1 सब्स्टिट्युट गर्छ। सो माइनस 1 क्युब माइनस 2 अगेन माइनस 1 स्क्वायर माइनस 4 इन्टु माइनस 1 एन्ड माइनस 1 हामीले यहाँनिर सिम्पल सब्स्टिट्युट गर्यो। इन प्लेस अफ x माइनस 1, इन प्लेस अफ x माइनस 1, इन प्लेस अफ x माइनस 1 एन्ड माइनस 1। ओके, सो माइनस 1 क्युब इज माइनस 1, माइनस 2 टाइम्स माइनस 1 स्क्वायर इज 1, minus 4 into minus 1 is plus 4 and minus 1. So minus 1 and minus 2 into minus 1 is minus 2 plus 4 minus 1. Okay, so minus 1 minus 2 and minus 1, how much? It's minus 4 plus 4, so this is equals to 0. So the remainder is 0. Okay, when we divide p of x by this polynomial g of x, we get remainder 0. So here is another question. P of x is 4x cube minus 12x square plus 2x minus 4 and g of x is 2x minus 1. So we need to find remainder.
सल्युसनमा हामी के गर्दैछ फर्स्ट स्टेपमा हामीले 0 अफ g अफ x निकाल्नुपर्छ सो g अफ x इक्वल्स टु 0 हामी इक्वेट गर्छ 0 निकाल्नको लागि g अफ x हामीसँग छ 2x - 1 इक्वल्स टु 0 ओके सो 2x इक्वल्स टु 1 एन्ड x इक्वल्स टु 1/2 सो हामीले 0 पायौँ 0 कति रहेछ 1/2 देन remainder is given by remainder के दिन्छ p of 0 of g of x 0 of g of x is 1/2 p of 1/2 so in place of this polynomial in x we need to substitute 1/2 okay so 4 1/2 cube minus 12 1/2 square plus 2 times 1/2 minus 4 so this is equals to 4 into the cube of 1 is 1 and the cube of 2 2 to the 4 4 to the 8 minus 12 into square of 1 is 1 square of 2 is 4 plus 2 and 2 cancel only 1 is left okay minus 4 so 4 1 is 4 4 3 is 12 4 1 is 4 4 2 is 8 so we have got 1/2 minus 3 into 1 is 3 1 minus 4 is minus 3 okay so this is equals to 1/2 minus 3 minus 3 is minus 6 and this is equals to 1 minus 12 which is equals to minus 11/2 okay so this is how we can find remainder by using remainder theorem okay without doing long division